कसले पनि लिडरसिप देखाउनु पर्ने हुन्छ यस प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई कसरी इन्फ्लुएन्स गर्ने घरमा के पनि छ कि डेमोक्रेटिक लिडरसिप हो कि अटोक्रेटिक हो कि लेसेफेयर हो कि अथवा सिचुएसन लिडरसिप फोकस गर्नुभएको छ कि ट्रान्सफर्मेसनल लिडरसिप युज गर्नुभएको छ कि होइन सो दिज अल द कुन चाहिँ टेक्निक युज गर्नुभएको छ त त्यो उद्देश्य के हो तपाईँले के खोज्नुभएको छ तपाईँको बच्चाले तपाईँलाई किन टेरिरहेको छैन किन उल्टो उल्टो कुरा गरिरहेको छ किन तपाईँको घरमा सुख छैन किन लिडरसिपको कमीले सो घरमा पनि लिडरसिप आवश्यक हुन्छ सो कतै लिडरसिप चाहिँदैन म मलाई मलाई त्यो भन्नुहोस् बाटोमा दुइटा मोटरसाइकल ठोक्यो होइन अथवा ज्याम भयो मिलाउनु जानु पऱ्यो त्यहाँ पनि लिडरसिप हुन्छ सो लिडरसिप कहाँ हुँदैन त्यो अचम्म लाग्छ सोच्दाखेरि होइन तपाईँ कुनै होटेलमा जानुभयो रेस्टुरेन्टमा जानुभयो अथवा कुनै हाउसमा जानुभयो त्यहाँ सर्भिस राख्नु भएन त्यो वेटरलाई थर्काउने कि लेड वेटरलाई लिड गर्ने अथवा त्यहाँको काम गर्ने डक्टरलाई स्टाफलाई तपाईँले थर्काउने कि लिड गर्ने कि द्याट्स बिग क्वेस्चन खालि थर्काउने अथवा के पनि नभने त्यो मात्र होइन लिडरसिप उसलाई पनि गाइड गर्न सकिन्छ नि ओके सो एभ्री टाइम लिडरसिप सिचुएसन आउँछ र तपाईँको संस्थाले पनि लिडरसिपको प्रब्लम फेस गर्छ फर इक्जाम्पल त्यो संस्थाको कुन चाहिँ सिचुएसनमा छ ऊ चाहिँ माथि गइरहेछ एउटा लिडरसिपलाई हुन्छ प्लाटो भयो एक ठाउँमा अड्क्यो अब के गर्ने कन्टिन्यू झर्न लाग्छ कन्टिन्यू के गर्ने अथवा तपाईँ झरिरहेछ त्यसपछि के गर्ने त्यो पनि त्यहाँ पनि लिडरसिप स्टाइल डिसाइड गर्नु पऱ्यो तपाईँले सो लिडरसिप स्टाइल अर्गनाइजेसनको कुन चाहिँ स्टाइलमा गरेर प्रब्लम भइरहेछ अर्गनाइजेसनलाई के लिडरसिप चाहिरहेछ स्टाफहरू डिमोटिभ भइरहेछ कि स्टाफहरू ओभरमोटिभ भइरहेछ कि टर्नओभर बढिरहेछ कि होइन इन्भेस्टमेन्ट चाहिरहेछ कि सो वाट इज द प्रब्लम त्यो कुरा पनि हरेक मान्छेले आफ्नो अर्गनाइजेसनको र आफ्नो सिचुएसनलाई एनालाइज गरेर सिचुएसन खोज्नुपर्छ लिडरसिपको आफ्नो प्रब्लम चाहिँ आइडेन्टिफाई गर्नुपर्छ